राम्रोसँग जानु बिस्तारै है. र अरू पनि हुनुहुन्छ, म थोरै उहाँहरूसँग थोरै समय लिन चाहन्छु. नमस्कार. नमस्कार. तपाईँ लाज लाग्यो हो? लजाउनु पर्दैन, हजुरकै छोरा भाइ समानको मान्छेसँग है. पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. म हिमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन दोए सुभाष अमगाई र सुजन पौडेलले र सँगै प्रहलाद चन्द्र घिमिरे. पुनः यहाँलाई हार्दिक स्वागत छ. बारपाकबाट पोखराबाट निकै लामो यात्रा पश्चात आइपुगिने गोर्खाको उत्तरी भाग बारपाकमा छ यति बेला थिवा टेलिभिजन टिम. एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट सँगै सहयात्रा गर्दै दर्शक माझ मितेरी साइनो गाँस्दै फेवा टेलिभिजन पल पलमा अगाडि बढिरहेको छ र हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद. र पुनः एकपटक हार्दिक स्वागत छ. गोर्खाको उत्तरी भाग 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्पको केन्द्रबिन्दु बारपाकबाट. र यति बेला हामी बारपाकमा यस अर्थ आइपुगेका छौँ दर्शकबिन, 72 साल वैशाख 12 गते महाविपत्ति आइलाग्यो नेपाललाई र त्यसको केन्द्रबिन्दु गोर्खाको उत्तरी भाग बारपाक थियो र बारपाकमा 72 जनाले ज्यान गुमाउनु पर्यो उक्त भूकम्पबाट. ठुलो धनको क्षति भयो र त्यति बेला सुतेको बारपाक अहिले उठ्न खोजिरहेको छ र हामी सबैले उठाउनुपर्छ. 2 वर्ष व्यतीत भइसकेको छ र 2 वर्ष व्यतीत भइसकेको सन्दर्भमा खास बारपाक त्यति बेला सुतेको थियो र अहिले कस्तो रहेछ भनेर हामी तपाईँलाई सदृश्य त्यहाँका स्थानीय बासिन्दाको आवाज र त्यहाँको ताजा दृश्य प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ. यात्रामा कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, तर पोखराबाट बारपाकसम्मको यात्रा गर्दाखेरि धेरै दुःखहरू पनि हामीले झेल्नु पर्यो. बाटो खराब र त्यो दुःखलाई साथी बनाउँदै दर्शकहरूको बारपाक हेर्ने इच्छा र चाहनालाई पुरा गर्न हामी बारपाकमा प्रस्तुत भएका छौँ र फेवा टेलिभिजन यति बेला बारपाकमा छ. विभिन्न जात जाति भाषा भाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली, तर महाविपत्ति आइलाग्यो र देशलाई ठुलो जनधनको क्षति भयो र त्यो जनधनको क्षति हुँदै गर्दा फेवा टेलिभिजनले निरन्तर रूपमा रात पनि भनेन, दिन पनि भनेन र पानी पनि भनेन, घाम पनि भनेन र त्यहाँका दृश्यहरू तात्कालीन समयमा हामीले प्रस्तुत गरिरह्यौँ र त्यति बेला नेपाली सेनाको हेलिकप्टरमा हामी पनि एकपटक यो बारपाकमा आएका थियौँ र त्यति बेला बारपाक सुतेको थियो र त्यति बेला सुतेको बारपाक निकै लामो समय पछाडि हामी आउँदा उठेको छ वा छैन, यहाँका स्थानीय बासिन्दाहरूले के भन्नुहुन्छ, हामी प्रस्तुत गर्न उपस्थित भएका छौँ बारपाकमा. दर्शकबिन, मेरो पछाडि यो सुन्दर बस्ती सुन्दर बजार बारपाक देखिरहनु भएको छ. यो बारपाक हो 1990 पछाडिको सबैभन्दा ठुलो मानिएको भूकम्प 2072 साल वैशाख 12 गते गयो र वैशाख 12 गते गएको महाविपत्ति भूकम्पले बारपाकलाई सुतायो, तर फेरि बारपाक उठ्दैछ र बारपाकलाई उठाउनुपर्छ हामी सबैले. बारपाकमा 72 सालमा गएको भूकम्पमा 72 जनाले ज्यान गुमाएको हामीलाई स्थानीयले जानकारी दिनुभएको छ र यो बारपाकमा यो बारपाक बजारमा दर्शक महानुभाव करिब करिब 1350-1400 हाराहारीमा घरधुरी छन् र बारपाक फेरि उठ्न खोजेको छ, हामी सबैले उठाउनुपर्छ. एकपटक यो बारपाकको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ. मेरा क्यामरा पर्सन मसँगै हुनुहुन्छ सुजन, सँगसँगै सुभाष, टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे र हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि सन्ध्याकालीन साँझमा देखिएको यो दृश्य बारपाक बजारको हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ र गर्छौँ कि 2 वर्ष व्यतीत भइसक्दाखेरि राहत कत्तिको पाए यहाँका स्थानीय बासिन्दाले र स्थानीय बासिन्दाहरू के भन्नुहुन्छ, हामी तपाईँलाई प्रस्तुत गर्न उपस्थित भएका छौँ र यो दृश्य हामीले तपाईँलाई गोर्खाको उत्तरी भाग बारपाकबाट सम्प्रेषण गरिरहेका छौँ.
दर्शकबिन हामी बारपाकमा छौँ र यहाँको विषयवस्तुको बारेमा यहाँहरूलाई निरन्तर जानकारी दिइरहेका छौँ। यसै क्रममा बारपाकको अवस्था अनि यहाँका स्थानीयहरूले गरेको प्रयास र यहाँ भइरहेका कामको बारेमा एकजना व्यक्तित्वसँग म कुराकानी गर्छु। सायद उहाँ यहाँको समाजसेवी हुनुहुन्छ। बुवा नमस्कार। नमस्कार हजुरको परिचय दिनुहोस् न। मेरो नाम कृष्णबहादुर गुरुङ, वार्ड नम्बर 8 घर हाल 2 नम्बर, यो बारपाको सुलीकोट 2 पऱ्यो अहिले। हजुर, के छ खास गरी भूकम्प जानुभन्दा अगाडि बारपा कस्तो थियो, होइन भूकम्प गइसके पछाडि अवस्था यस्तो रह्यो, अब यो यो ठाउँलाई राम्रो बनाउनका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यो ठाउँमा राम्रो गर्नको लागि अब यहाँको जनता स्वयं सबै मिलेर पहिलेको जस्तै अवस्थामा फर्काउने पर्ने हो। तर भूकम्पपछि चाहिँ नि यहाँ यो पिलरवाला घर चाहिँ अलिक धाने जस्तो भएर अहिले यहाँको धेरै जस्तो जनता त्यही आरसिसी घर नै मन पराइरहेको छ अहिले। ए, पहिलाको घरभन्दा अहिले आरसिसी घरहरू यहाँ मन पराउनु भएको? हजुर। जस्तो यहाँ धेरै स्थानीयहरूले मापदण्ड नपुगेको भनेर हामीले त्यो क्षतिपूर्ति रकम राहत रकमहरू पाएनौँ भनेर भनिरहनु भएको छ नि, खास कारण किन रहेछ? खास कारण चाहिँ यो बजेटको कमीले हो। अब हुने खानेले भनेअनुसारको घर बनायो, अब नहुने बिचारा के गर्ने? अब चैत बैशाख आएको छ, हुडी बतास अहिले त्यस्तै छाप्रोमा बसिरहेको छ। अब त्यही 50-40% चाहिँ राम्रो घर बनाएको छ, बाँकी गरिब दुखीहरूले अब धन छैन, केले बनाउने? अब सरकारको रात कुर्दा कुर्दा अहिलेसम्म आइपुगेन। अहिले गाउँ गाउँ डुल्दा पनि तपाईँ नेताहरू हामीलाई दोस्रो किस्ताको पैसा उपलब्ध गराइदिनुहोस्, त्यसपछि तपाईँहरूलाई भोट दिन्छु भनेर त्यो आवाज उठेछ। अब सरकारको तर्फबाट कुनै ध्यान भएको छैन। अब पहिला किस्ता त पायो, अब स्वयं मैले नै 48,000 मात्रै लिएर आएको छु। अब मैले 9 पिलर ठडा छु, तर अस्ति यहाँको इन्जिनियर सरहरूले के भने मापदण्ड पुगेन, त 50,000 हामीले कसरी सक्छ मापदण्ड अनुसार घर? जस्तै मेरो त्यति गर्दैमा 3-4 लाख खर्च भयो, अब पैसा कहाँ ल्याउने? अब यहाँ कम्तीमा एउटा घर बनाउने 20-22 लाख लाग्छ, अब सरकारको त्यति अनुदानले पनि हामीलाई पुग्दैन, त गरिबले कहाँबाट बनाउ? अब यहाँ छ लाउरीहरू, कोही इराक बसेछ, कोही कहाँ बसेछ, तिनीहरूले त ल्याउँछ वर्षमा 20-25 लाख, तर यहाँको गरिब जनताले त्यति सक्दैन। कोही टिनको छाप्रोमा छ, अब चैत बैशाख आयो, अब हुडी बतास चल्छ, अब राति सुत्दाखेरि मुटु थरथर काँपिरहेको हुन्छ, घर उडाउने हो कि के गर्ने हो, त्यो तरासमा छ। अब पक्की घर हुनेहरू के छैन, उनीहरू ढुक्कले सुत्न पाइन्छ, आरामले सुत्न पाइन्छ। हामी गरिब यहाँको जति पनि बारपाको गरिब जनता छ, उनीहरूले राति सुत्दाखेरि मुटु थर्किराखेको हुन्छ। जस्तो अवस्थाको बारेमा त लगभग हामीलाई पनि थाहा भयो, खास गरी बारपकेलीहरूको समस्या के हो भन्ने विषय धेरैजनाहरूलाई थाहा भइसकेको छ। तर तपाईँ अलिकति राजनीतिक अनि समाजसेवा गर्छु भनेर लाग्नु भएको छ नि, तपाईँले आफ्नो पार्टीको तर्फबाट गरेको पहल चाहिँ के हो? तपाईँले जिल्लामा अनि यो क्षेत्रमा चाहिँ के भन्नुभएको छ यो बारपाकमा बस्ने बासिन्दाहरू जो घर नभएर चाहिँ आज पनि रोइरहेका छन्? अब हाम्रो पार्टीको तर्फबाट के छ भने अहिले जुन सुलीकोट गाउँपालिका भएको छ, हाम्रो यो बासिन्दाबाट अपायक ठाउँमा पऱ्यो, त्यसलाई कसरी यता सार्ने भन्ने आवाज उठिरहेको छ। अब चुनाव पछि चाहिँ नि कुन पार्टीले जित्दा सबै पार्टी मिलेर हामी यता सोह्रपानीसम्म ल्याउने विचार भइरहेको छ, तर सुलीकोटमा भन्दा हामीलाई गोर्खा जाने फाइदा छ। अहिले माथिको अब क्याबिनेटबाट के कसो गर्यो, अब जस्तै यहाँ ओडाइ मिलेको छैन, जस्तै 5 र 4 एक नम्बर ओडा गर्दैछ, बाँकी 1-6, 7-8-9 2 नम्बर ओडा भएछ। कुनै जनताले जस्तो ओडा भौगोलिक हिसाब नमिल्यो भन्दैमा अनि चुनावमा कसले जित्ला अनि उसैले काम गर्ला भन्ने कुराले तपाईँहरू नकराइकन बस्नु भएको छ अहिले यी छाना चुहिने स्थानीयहरूको लागि? हामी अहिले नकराइकन बसिरहेको छु, पछि कसले जित्ला के गर्ला, अब भोलि मै जित्छु भन्ने पनि छैन यहाँ। भनेपछि तपाईँ जित्नु भएन भने नकराइकन कानमा तेल हालेर बस्नुहुन्छ है? होइन, नजिते पनि जनताको लागि हामी अगाडि बढ्ने विचार छ। हस्, धेरै धन्यवाद। हस् नमस्ते। हजुर दर्शकबिन, हामी बारपाकमा छौँ र बारपाकबाट यो दृश्य तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ र पोखराबाट हामी बारपाकमा आइपुग्दा गोधुली साँझ पर्यो, बाटो अप्ठ्यारो, बहुत कष्टकर यात्रा पश्चात हामी बारपाकमा आयौँ र त्यो बाटोमा भोगेको कष्ट जब हामी बारपाकमा आयौँ सबै बिर्स्यौँ।
खुशी लाग्यो बारपाक बिस्तारै उठ्दै छ, पुनर्निर्माणमा जुटेको छ बारपाक। र हामी यो कार्यक्रम तपाईँ समक्ष प्रस्तुत गर्दै अगाडि बढिरहँदा दर्शकहरूलाई म देखाउँ, आमा दिदी बहिनी यो सन्ध्याको बेलामा घाँस काटेर घर फर्किँदै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ। आमा हुनुहुन्छ, आमा नमस्कार। हजुर ओ माया नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै ओ माया यजेन्द्र छोया। ओके, घाँस काटेर घर जाँदै हुनुहुन्छ हो? हो। र मैले यहाँलाई धेरै रोक्न चाहिँ नाम भनिदिनुहोस् न। नाम श्यामकाली। अनि श्यामकाली अनि भूकम्प पीडित हुनुहुन्थ्यो होला? हजुर। रात पाउनुभयो? पायो। पाउनुभयो? लास राम्रोसँग जानु बिस्तारै है। र अरू पनि हुनुहुन्छ, म थोरै उहाँहरूसँग थोरै समय लिन चाहन्छु। नमस्कार। नमस्कार। तपाईँ लाज लाग्यो हो? लजाउनु पर्दैन, हजुरकै छोरा भाइ समानको मान्छेसँग है। नाम भनिदिनुहोस् न। मन कुमारी। घाँस कहाँबाट लिएर आउनुभएको, कति टाढाबाट? चिन्दङ्गी रिया हो हो माङ्गा तैले। धेरै टाढाबाट आउनुभएको? राहत पाउनुभयो तपाईँले? ल राम्रोसँग जानुहोस् है। र अर्को बहिनी हुनुहुन्छ, म थोरै कुरा गर्छु। नमस्कार। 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 नेपाल टेलिभिजन। नाम भनिदिनुहोस् न। गङ्गा। कहाँबाट ल्याउनु भएको घाँस? माथि डाँडा लिप्रियापाडा ल्याउनु भएको, बिहानै जानुभयो। गल्नुभयो होला, म माफी चाहन्छु, एक मिनट मात्रै मैले समय लिएँ यहाँको है। अनि राहत पाउनुभयो तपाईँले? राहत पाउनुभयो, तर एकदम गाह्रो डर लागेर अनि तर्साइ तर्साइ बस्नुभयो। हो र? हजुर ठिक। अनि तपाईँको घरमा त सबैजना सकुशल नै हुनुहुन्छ नि? सन्चै सबै जब ठिकै छ, तर घर मात्र भत्किसक्यो, अरू ठिकै छ। फेरि बनाउनु भएन घर? छैन, अब बनाउन सक्दैन, त्यतिकै छ। त्यतिकै छ है। अनि अहिले केमा बस्नु भएको छ? अहिले त्यतिकै त्यो टिङको झुप्रोमा। अब सरकारले फेरि राहत दिए हुन्थ्यो भन्ने लागेको छ? छ आशा, अब सहयोग गर्यो भने यस्तो घर बनाउन आशा। फेरि म माफी चाहन्छु, तपाईँलाई एकैछिन रोकेँ मैले, एकछिन उ गल्नुभयो होला, थाक्नु भएको छ, राम्रोसँग जानुहोस् है। हवस् त, नमस्ते। र सानो नानी हुनुहुन्छ, नानी बोल्न चाहनु भएन, म अरू पनि हुनुहुन्छ कुरा गर्छु अलिकति। नमस्कार। नमस्कार। यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा। सन्चै हुनुहुन्छ? सन्चै। अनि हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम सानुमाया घले। घरमा सबैजना सन्चै हुनुहुन्छ? सन्चै। तपाईँको चाहिँ के बिगार्यो भूकम्पले? भूकम्पले त सब के अरे गाईहरू या कुखुराहरू त्यही मात्रै हो। मान्छेलाई त केही नै भएन नि? मान्छे त केही पनि भएन, मान्छे त राम्रै छ। घाँसको भारी यत्रो बोकेर आउनु भएको छ, म माफी चाहन्छु, क्षमा प्रार्थी छु। यद्यपि हामी पनि पोखरादेखि आयौँ र तपाईँलाई यहाँ भेटाएर एक मिनट मैले समय लिएको, अन्य अर्थले नबुझिदिनु होला, माफी चाहन्छु है। ल ल हुन्छ। अनि राहतका सामग्री पाउनुभयो कि पाउनु भएन? पायो। के पाउनुभयो? खै के सबै त्यो खानेकुराहरू के चस्ताहरू मात्रै, चस्ताहरू थिएर त पाएन, यो र यो एकपल्ट दुईपल्ट मात्रै। अझै आश छ फेरि? छ आश त, खै पायो भने त। तपाईँले चाहिँ पहिलाको बारपाक र अहिलेको बारपाकमा के फरक पाउनु भएको छ? पहिला राम्रो थियो कि बारपाक अहिले राम्रो हुँदैछ? पहिला राम्रो हो, अहिले त के राम्रो त है। अहिले त त्यो के टिनको झब्रोमा अझ त्यो पलको झुब्रोमा बसिरहेको सबै है, अन्त गर्ने होला पनि गरिरहेको छ घर चाहिँ, कोही चाहिँ त्यो अनि के अरे त्यो बलको झुब्रोमै बसिरहेको छ है। ल खुसीसँग रहनु होला, जे नहुनु थियो भयो, अब बाँकी जिन्दगीका पानाहरूलाई सुखद बनाउनुपर्छ है। हामीलाई समय दिनुभयो, थाक्नुभयो होला, गल्नुभयो होला, नरिसाइकन गइदिनुहोस् हुन्छ? हस् हुन्छ। दाउरा नै ल्याउनु भएको छ कि कहाँ हो? कतिवटा छन् अहिले गाई भैँसी? अहिले कहाँ के अरे भेडा मात्रै छ, भेडा एउटा दिरा भेडा छ।
ए अनि नेपाली बोल्न अलि अप्ठ्यारो लाग्छ हो बुझ्नुहुन्न हजुर तपाईँहरूको भाषा मलाई पनि सिकाइदिनुहोस् न हुन्छ थ्याङ्क यू भोलिपछि सिकाउनु ल है धन्यवाद राम्रोसँग जानु बिस्तारै है हस् थ्याङ्क यू दर्शक महानुभाव घाँसको भारी लिएर आउँदै गर्नुभएका आमा दिदी बहिनीहरूसँग मैले कुराकानी गरेँ घाँसको भारी बोक्नु भएको थियो गल्नु भएको थियो होला थाक्नु भएको थियो होला म पनि उहाँबाट पोखरादेखि हाम्रा दर्शकहरूलाई यहाँको दृश्य र यहाँको रहनसहन संस्कृति यहाँका दिदीबहिनी आमा दाजुभाइहरूको अहिलेको अवस्था देखाउँ भनेर यहाँसम्म आइयो बाटामा दुःख पाइयो तर यहाँ आए पछाडि मनभरि खुसी छायो हामी यो विशेष कार्यक्रममा बारपाकबाट निरन्तर जोडिरहेका छौँ दर्शक यति बेला हामी खास गरी बारपाकमा छौँ र एकजना दिदी नजिकैमा आइपुगेको छु उहाँ भाँडा माझ्दै हुनुहुन्छ यहाँ अत्यन्त व्यस्त हुनुहुन्छ सबैजना त्यसै कारण पनि हामी आफ्नो काम छोडेर हामीसँग बोल्नुहोस् हामी भनिरहेका छैनौँ र उहाँसँग म थोरै कुराकानी गर्छु दिदी नमस्कार नमस्कार खबर काम गर्नु व्यस्त हुनुहुन्छ हजुर जस्तो अन्य धेरैजनाको हामीले चाहिँ यहाँ घर लगभग बनाउन लागेको बनाइरहेको देख्यौँ होइन यहाँको चाहिँ घर बनिरहेको रहेनछ अलिकति सुरुवाती अवस्थामा जस्तो बनाउनु हो त्यस्तै रहेछ खास किन हो कारण के छ समस्या अनि क्षतिपूर्तिहरू राहतहरू तपाईँले पाउनुभयो कि भएन हजुरको नाम भनेर मेरो नाम हित कुमारी गले हो घर त बनाएको छैन अब पैसा नि छैन केले बनाउने होइन धेरै समस्या छ अब त्यति सुरुमा चाहिँ सरकारले 15,000 त्यसपछि पहिलो किस्ताको 50,000 दिने भनेर भनिरहेको थियो नि त अनि त्यो पैसा तपाईँहरूले कति नै पाउनु भएको छैन पैसा त पाइसक्यो 15,000 र 50,000 त्यतिले त के पनि पुग्दैन एउटा मान्छेले दिने मेला नै त्यो ज्याला नै पुग्दैन त्यही भएर अलिअलि बालुवा किनेर राखेको छ अब त्यो फेरि घर फेरि अर्को 2,00,000 पाउनको लागि चाहिँ फेरि त्यहाँ उत्यो देखाउनु पर्ने रे त्यो 50,000 के पो पुग्ने केही नपुग्ने त्यही भएर केही देखाएकै छैन तपाईँहरू बनाउने सोचमा चाहिँ हुनुहुन्छ बनाउने सोचमा छ तर सरकारको कर्तव्य हो बनाइदिनु पर्ने तर अहिलेसम्म बनाइदिएको छैन यही टहरामा बसिरहेको छु भनेपछि सरकारलाई चाहिँ हाम्रो घर बनाइदिनु पर्यो भन्ने चाहिँ इच्छा बनाइदिनु पर्यो अब 2 वर्ष अब आउने वैशाख 12 गते 2 वर्ष हुन्छ यो टहरामा बसेर यति नै छ धन्यवाद ल धन्यवाद हस् हामी यतातिर पनि केही देखाउँ जस्तो यतातिर पनि अवस्था त्यस्तै छ खास गरी यहाँ 2-3 वटै घरहरू त्यो अवस्थामा छन् खास गरी बनाउनु भएको छैन फेवा टेलिभिजन टिम यति बेला बारपाकमा छ गोर्खाको उत्तरी भाग बारपाक जसलाई केन्द्रबिन्दु बनाएर 1990 पछाडिको सबैभन्दा ठुलो मानिएको भूकम्प 2072 साल वैशाख 12 गते गयो र त्यो भूकम्पले ठुलै जनधनको क्षति पुर्यायो र त्यति बेला सुतेको बारपाक अहिले उठ्न खोज्दैछ झम्के साँस परेको छ बारपाकमा हामी आउँदै गर्दाखेरि साँस साँस पर्यो र गोधुली साँझमै भए पनि हामीलाई बारपाकले स्वागत गर्यो धन्यवाद बारपाकवासीलाई हामीलाई स्वागत गरिदिनु भयो र हामी पनि तपाईँकै दृश्य तपाईँकै आवाज र तपाईँकै बस्ती बारपाकको आम दर्शक र विश्वभर रहेका दर्शक माझ प्रस्तुत गर्नलाई उपस्थित भयौँ र उपस्थित हुँदै गर्दाखेरि हामीले भन्नै पर्छ दर्शकबिन फेवा टेलिभिजन टिम टिभी रिपोर्टर प्रह्लाद चन्द्र घिमिरे सँगसँगै सुभाष अम्गाई सुजन पौडेल म अर्थात् प्रह्लाद चन्द्र घिमिरे सुजन पौडेल सुभाष अम्गाई र हाम्रो टिम यहाँ आउँदै गर्दाखेरि हामीलाई स्वागत गर्ने मनहरूलाई हाम्रो उच्च सम्मान छ र हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ यो सन्ध्याको साँझमा अथवा यो सन्ध्याको बेलामा आफ्नै धुनमा छ बारपाक आफ्नै कार्यव्यस्ततामा हुनुहुन्छ बारपाकवासी हामी माथिबाट पछाडि देख्नुभएको हल्का देखिएको छ सायद साँस परेर पनि हुन्छ हुनसक्छ राम्रोसँग देखिएको छैन यद्यपि हामीसँग केही व्यक्तित्वहरू हुनुहुन्छ म कुराकानी गर्छु नमस्कार नमस्ते तपाईँको नाम भनिदिनुहोस् न सबिना सुनार कति क्लासमा पढ्नुहुन्छ अहिले 10 को इक्जाम दिएर बसेँ ए भनेपछि अब कुन स्कुलबाट श्रीमलाई माध्यमिक विद्यालय बारपाकबाट भनेपछि तपाईँ 2072 साल वैशाख 12 को भूकम्पको बेला कहाँ हुनुहुन्थ्यो त्यति बेला
म घरमै बसिरहेको थिएँ हजुर आमा र म बसिरहेको थिएँ अनि दौडिन खोज्दा भूकम्पमा परेँ घरमा त कसैलाई केही भएन नि अँ कसैलाई पनि केही भएन हजुरआमालाई चाहिँ अलिक ठुलै चोट लागेको थियो मलाई चाहिँ अलिअलि मात्रै घाइते भयो अरू त केही नै भएन करिब 12 बज्न लागेको थियो बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प आयो र थुप्रैको सपना लुटेर लग्यो थुप्रैको जनधनको क्षति भयो होइन हजुर विद्यालयलाई क्षति पुग्यो कि पुगेन विद्यालय नै पुरै रूपले ध्वस्त भइसकेको थियो अहिले बन्यो अहिले बन्ने क्रमै छ अहिले त जस्ताकोमा मात्रै पढिरहेको घरहरू जस्तै हो स्कुल नि पढेर के बन्ने त्यो त अहिले खासै विचार गरेन ओके के बन्न मन लाग्छ जस्तो पढेर चाहिँ भोलि ठुलो भए पछाडि होइन उच्च शिक्षा हासिल गर्दै चाहिँ के बन्न मन लागिरहेको छ मलाई चाहिँ अब यत्तिकै समाजकै सेवा गर्ने जस्तै तपाईँहरू जस्तै ओके म जस्तो बन्न मन लाग्यो तपाईँलाई हो हजुर यसरी नै गाउँहरूको आफ्नो समस्याहरू बुझेर समाधान गर्ने यत्तिकै समस्यामै लाग्ने धेरै धेरै धन्यवाद हामी जस्तै सञ्चारकर्मी बन्नु र लुकेका आवाजहरूलाई खोज्दै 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 बस्तीमा पुग्नु र लुकेका मनहरूका ती आवाजहरूलाई कानसम्म पुर्याइदिनुहोस् अनि दर्शकहरूको माझसम्म पुर्याइदिनुहोस् है राम्रोसँग पढ्नुहोस् अनि सबैजना घरमा सन्चै हुनुहुन्छ हजुर सन्चै को को हुनुहुन्छ घरमा बाबा मम्मी भाइ म अनि हजुरआमा ओके उहाँहरूलाई पनि मेरो नमस्कार भनिदिनु आज तपाईँको घरमा आइपुगेको छ कहाँनिर पर्छ घर चाहिँ तपाईँको यहाँ नजिकै पर्छ र अब यो कार्यक्रम हामीले तपाईँ समक्ष आएर अथवा फेवा टेलिभिजन टाढाबाट पोखराबाट यहाँ तपाईँको घरसम्म आइपुगेको छ पोखरा जानुभएको छ कि छैन एकचोटि जानुभएको कति क्लासमा पढ्दा टेनमै अस्ति भर मङ्सिरमै गा ओके कस्तो लाग्यो पोखरा रमाइलो छ अनि फेरि कहिले आउनुहुन्छ त पोखरा थाहा छैन हामी त तपाईँको ठाउँमा आइपुग्यौँ सुन्दर ठाउँ सुन्दर बस्ती बारपाकमा छौँ त्यति जान त अब केही हुँदैन अनि त्यसैले थाहा समय मिल्दैन समय ओके नानु मैले अर्को नि एउटा प्रश्न गरेँ यहाँले समाजसेवा गर्ने रहर छ भन्दै हुनुहुन्थ्यो अघि यो बारपाकबाट 12 किलोमिटर छ नि गोर्खाको 46 यहाँबाट 12 किलो त्यही त 12 किलो रहेछ नाम चाहिँ 12 किलो तर यहाँबाट 46 किलोमिटर छ त्यहाँ होइन त्यति यात्रा गर्दाखेरि कस्तो कुराहरू मनमा खेलियो त्यो बाटो अनि त्यस्तो पहाडको भिरको बाटो कस्तो डेन्जर रहेछ नि त आज आउँदाखेरि देखेँ मैले हजुर बाटो चाहिँ अप्ठ्यारो अनि हिँड्दा नि अब डर लाग्ने अलिक विचार गर्दाखेरि पछि त्यही सुधार गर्न अलि त्यसको लागि मैले नि पछि गएर केही आवाज गर्न सक्छु कि भनेर अलि थ्याङ्क यू नानु पढ्नु अगाडि बढ्नु फेरि एकपटक शुभकामना बारपाकमा हामीलाई यो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू आमा नमस्कार नमस्कार स्वागत छ यहाँलाई मेरो नाम कुमारी सुनार हो अब के अरे वैशाखको 12 गते भूकम्पमा ए सबै छिदिबिदी भए अहिले अब सबै हुने त अब हुनेवालाहरू सबै घर बनिँदैछ हामी दलित बस्तीको अलिक घर राम्रो बनिएको छैन सरकारले अब 3 लाख पैसा दियो भने हाम्रो यस्तो राम्रो बस्ने ठाउँ छैन त्यही हो है गुनासो कति घर हुनुहुन्छ दलित बस्तीमा हाम्रो दलित बस्तीको त होला नि त नि रसे अँ 32-33 घरै छ अहिले आधा सिबिएलमा बसिरहेको हामी एक दुई घर मात्रै यता बसेको त्यही ठाउँ फर्केर बस्न आउनु पऱ्यो भनेपछि भूकम्प जानु अगाडिको बारपाक र अहिलेको बारपाकमा चाहिँ के फरक पाउनुभयो तपाईँले अब कति फरक फरक भयो नि पहिला है सबै धनी गरिबहरू सबै एकनाश भएर बसेको थियो घर राम्रो थियो हामी गरी हानियो खेती किसान एकदम राम्रो भएर बसेको थियो अब घरमै पानी यताउति थियो अहिले त अब भैँचालोले घर भत्काइहाल्यो अहिले छित्तबित्त भएर बसेको थियो अहिले केही हाम्रो सुविस्ता छैन राम्रो बस्नेको ठाउँ त राम्रो छैन हामीलाई केही सुविस्ता राम्रो छैन अहिले राहत अझै
पाउने आसमा हुनुहुन्छ यहाँहरू? खै अब रात त त्यही त हो नि, अब भूकम्पले खेती गर्नेको ऊ छैन, घरमा लाउरे छैन, केही पेसा छैन, केही दे होला भन्ने आशा त छ। अब दिना नि दियो हामीलाई रात नि, हामी दुःख पाबेलम ओढ्ने दियो, ओछ्याउने दियो, खाना लाउन धन ओढ्ने, अब टिनहरू यताउति दियो, नदियाको हामीले भन्न सक्दैन। त्यो राहत नपाउन जेल चाहिँ कसरी बस्नुभयो भनिदिनुहोस् न अलिकति त्यति बेला। हामी त्यो राहत नपाउँदा तिन दिनसम्म, तिन चार दिनसम्म हामीले खाना राम्रो नि पाइनँ, पानी त हामीले खान पाइनँ, छोराछोरी नाता नातिनीहरू खाना नपाएर मान्छे नै पहेँलो भइगएको थियो। पछि हेलीबडी चाउचाउहरू त्यस्तो चाउचाउहरू झारदिन आएर त्यो अलिअलि खान पाए नाता नातिनीहरूले, न त पछि त अब राज आयो नि त, अलि पछि सादा एक सादा जति पनि आयो होला राज, अनि चामल ल्याइदिने, कोहीले पाल ल्याइदिने, हेलीबडी पाल दिन आए, त्यो पालहरू बाँडेर बस्ने, के अरे हेलीबडी नै चामलहरू केही केही गरेर दिन आएर हामी बाँच्यो, नानीहरूले खानदिनु पाए। आज निकै लामो समय पछाडि फेवा टेलिभिजन टिम पोखराबाट तपाईँको घरमा आएको छ, बारपाकमा तपाईँको घर आँगनमा आएको छ। यो टेलिभिजन मार्फत चाहिँ के भन्न चाहनुहुन्छ र बारपाकवासीहरूको के छ भन्नु? अब के भन्ने, हामीलाई अब सरकारले 3 लाख दिएछ, हाम्रो यस्तो बस्नेको घर अडिक छैन, अब सबैले दुःख त्यहीमै छ है, अब खाना दियानी खाइसक्यो, लाउन दियानी लाइसक्यो, आजसम्म हामी त्यही टिनको झुबाडीमै बसिरहेको छ, दुःख लाग्दो त्यही नै छ, हामी कोइसी बेलमै छ, त्यही पालकै झुबडामा बसिरहेको छ, अनि एउटा घरहरू यसो राम्रो भए हुन्थ्यो भन्ने आशा मात्रै हो, अरू त अब के छ। दर्शकबिन, फेवा टेलिभिजन टिम गोर्खाको उत्तरी भाग भूकम्पले केन्द्रबिन्दु बनाएको थियो 2072 साल वैशाख 12 गते, हो त्यही बारपाकमा छ यति बेला, र हामी पोखराबाट लामो यात्रा पश्चात र कच्ची बाटो, अप्ठ्यारो बाटो, निकै कठिन यात्रा गरेर बारपाकवासीमाझ आइपुगेका छौँ। बारपाकले हामीलाई स्वागत गर्यो, फेवा टेलिभिजनलाई स्वागत गर्यो, धन्यवाद बारपाकलाई र बारपाकवासीका सम्पूर्ण गतिविधि र बारपाकवासीको के छ आवाज हामी तपाईँलाई देखाउनलाई उपस्थित भएका हौँ बारपाकमा। र मेरो पछाडिपट्टि यो सन्ध्याको बेला झमक्कै साँझ परेको छ, यो झमक्कै साँझ परेको बेलाको बारपाक यहाँले देख्नुभएको छ र हामीले देखाइरहेका छौँ। फेवा टेलिभिजन टिममा टिभी रिपोर्टर, फेवा टेलिभिजन टिममा प्रहलाद चन्द्र घिमिरे, सुभाष अम्गाई र सुजन पौडेल, अनि हामी यहाँ आउँदै गर्दाखेरि यहाँ भेटिएका व्यक्तित्वहरू निकै रमाइलो हामीले पनि महसुस गऱ्यौँ। जब पोखराबाट बारपाकका लागि यात्रा तय गर्यो फेवा टेलिभिजन टिमले, बारपाक आउँदासम्मको दृश्य र बारपाक बस्दासम्मको दृश्य र फर्किँदासम्मको दृश्य हामी सबै तपाईँलाई प्रस्तुत गर्छौँ आजको यो श्रृङ्खलाको यो एपिसोडबाट चाहिँ, अर्थात् यो खण्डबाट चाहिँ हामी छुट्ने क्रममा आएका छौँ। साथ दिनुभयो हेरेर तपाईँ सबै सबैलाई धन्यवाद। र अझै फेरि एकपटक हेर्न मन लागिरहेको छ भने यो कार्यक्रम तपाईँले युट्युबमा जानुहोस् र FEWA फेवा TELEVIASION सर्च गरेर हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। फेवा टेलिभिजन HD सर्च गर्नुहोस् र हेर्नुहोस्, लाइक कमेन्ट सँगसँगै सब्स्क्राइब पनि गर्नुहोला। झमक्कै साँझ परेको बेला बारपाक रमाइलो देखिएको छ, बत्ती झिलिमिली, अलि माथिबाट हामीले बारपाक देखायौँ तपाईँलाई आजको यो श्रृङ्खलामा।
अरू पनि छन् हामीसँग श्रृङ्खला, अरू अरू आवाज पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्छौँ। र यो खण्डबाट चाहिँ प्रह्लाद चन्द्र घिमिरेलाई धन्यवाद, सुभाष अमगाईलाई धन्यवाद, त्यसै गरी धन्यवाद सुजन पौडेललाई र दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो विनोद, सन्दीप, विवेक, उहाँहरूलाई पनि धन्यवाद। एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा उमेश र किशनलाई पनि म धन्यवाद भन्छु। र बारपाक विशेष कार्यक्रमको आजको यो खण्डबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।